यति बेला सुरक्षाकर्मीको टोली अघि पड्केको सिलिन्डर बम निकाल्नको लागि तयारी अवस्थामा छ। लास निकालिसकेका छैन। तर यहाँ किन लाइट बलेन? यता हेर्नु हेर्नु, यहाँ लाइटमा किन लाइट बलेन? हजुर, लाइट किन बलेन? भिडियो लाइट भिडियो अनि यहाँ अगाडि बोल्नु पर्ने नि त फास्ट। के थिच्नु भयो? लाइट बटन प्रत्यक्षदर्शीको भिड भाड बम विस्फोट तनावग्रस्त नेपाल देखिँदैन, देखिरहेको छ, अँध्यारो छ नि त पर जुन ठाउँमा देख्नु पर्ने त्यो ठाउँ पुरै बोल्छु नि त भाइबाट दाइ त न्युज रिपोर्टर नै हुनुपर्ने क्या? दुई चार दिन चाहिँ के पढ्दै हो र? ए जर्नलिजम पो होला भने मस्त टिभी रिपोर्टर भयो। खोइ केही देखिँदैन, अँध्यारो न अँध्यारो भयो। सुपना सुन्दैछौ? निरौला रमेशजी, यो अनामनगर घटेकुलोको हो। आजको दिउँसोको काण्ड हो के? लगभग 3:30-4 बजे थियो, 4 बजे थियो, 5 बजे थियो, 4:30 बजे थियो। अनि घर बेटीलाई पनि नाम थर थाहा छैन र? अनि उहाँबाट मान्छे नि पछाडिबाट देखिन्छ कि है? हजुर, उता पछाडिबाट भाइ, उता पछाडिबाट देखिन्छ अहिले चाहिँ होइन, उताबाट कि त्यहाँबाट गएछ दाजु। सिधा बाटो कहाँ हुन्छ?
निवासी मेरो अघिको अपडेटहरू हेर्नु न गाडीको के अहिले त यहाँ के अरे ऊ हुँदैछ त्यो पड्केको बम सिलिन्डर बम निकाल्ने तयारी हुँदैछ हामीलाई तल जानु पनि दिएको छैन होइन हामी रुममै छौँ मेरो टेन्सन लिनु पर्दैन है मेरो चिन्ता लिनु पर्दैन पितामणि रेग्मीजी यो अनामनगर घटेकुलोमा हो र त क्लास दिइहाल्छ कि एकदमै त्यहाँ यहाँबाट अलाउडै छैन क्या बाहिर जाने हामी हामी कोठाभित्रै छौँ अनि त्यही भएर बसेको छौँ यसरी यहाँ सुरक्षाकर्मीले जानै दिनु भएको छैन यता पनि पर पनि अनि यता पर पनि त्यस्तै छ स्थिति तर अँध्यारो भएर देखिएन कोठा ढोका छिनेर बसेका छौँ टेन्सन लिनु पर्दैन है सुबुना हेर्दैछौ भने यो घर हो ठ्याक्कै यो मेरो रुम भयो यो घर देखिरहेछ नि यही घरमा हो पड्केको म बम पड्केको कोठा देखाउँछु है त यो एकदम ठुलो एरियाको घर हो होइन ऊ त्यहाँ अलिकति अँध्यारो भएको होला राम्रो त देखिएन त्यहाँ अलिअलि झलक झुलुक बत्ती बलिरहेको देखाएको छ नि हो त्यही घर रुममा हो कोठामा हो पड्केको चाहिँ अलिक फिलिक फिलिक बलिरहेको छ नि हो त्यही हो है यही घरमा हो पड्केको टेन्सन लिनु पर्दैन अहिले निकाल्न लागेर यसौँ सिलिन्डर निकाल्न लागेको छौँ क्या सिलिन्डर पहिला त त्यही निकाल्छन् होला नि त बमै पड्क्यायो त सिलिन्डर निकाल्छ नि अनि त्यो सिलिन्डर सेफ्टीको लागि ए सिलिन्डर बम निकाल्छन् सिलिन्डर बम भन्ने कुरा छ अब न्युजमा त्यस्तै सुनेको थिएँ कि होइन न मान्छे ऊ त्यताबाट यता आउनै दिएको छैन उपरबाट यता आउनै दिएको छैन यताबाट उता जानै दिएको छैन भोलि म चेकअप चाहिँ गर्न नपाउनु भयो क्या जहिले त्यस्तो हुन्छ अस्ति पनि हस्पिटल गएँ ढाड दुखेर क्या नसा चेपेको छ जस्तो लागेको छ एकचोटि डक्टरलाई देखाएर थेरापी गरौँ भन्दैछु कहाँनिर ए ब्याक साइडमा त्यही त अस्ति हातखुट्टा सुनेर अनुहार सुनेर कस्तो भएको थियो म हिँड्नै सकेको थिएँ
मेरो दिदीको पनि त्यस्तो काम जाँचाएको त त्यो तलपट्टि यस्तो यो पैतालोमा त हड्डी निस्किएर कि अनि अपरेसन गर्न पनि नमिल्ने कस्तो गाह्रो भएर दिदी अस्ति फर्किँदा औषधीले एकदम थेरापी गर्नुपर्ने हो मेरो त त्यही हो त्यही म मर्निङ वाक जानु पनि सक्दिनँ हात छुट्याएर त खुट्टा अड्किने के हिँड्दा हिँड्दै अड्किने खडाक खडाक त्यस्तो गर्ने कि पुरा दुख्ने थेरापी गर्दै बस्दै गर्नुपर्ने थेरापी गरेको पनि थिइनँ गर्नेको हो नै गरेँ अहिले अब दुख्न छोडेको छ खाना चाहिँ फेरि कुन दिनदेखि यस्तो भयो क्या अस्ति त पानीमा धेरै धपेडी भयो त्यही भएर तर पानीमा धेरै खेल्नुहुन्न नि मलाई पनि हुन्न धेरै पानीमा त्यस्तो छ जति बेला पनि गर्नु अस्ति अनि त्यो गलैँचा धुँदाखेरि त पुरै सिरियस भएर लामै लडेको म एकजना घट्यो भिडियो हेर्ने घट्यो अझै एकजना घट्यो कहाँ के तपाईँको अघि छ जान त पाँच ल एकजना बढ्यो है चार बढिहाल्छ घट्यो घट्दैछ गुटुङ घट्यो ल वर्षले हेर्दै जा बढे नछ भने मेरो नाम सुजल होइन ल बढे नछ भने मेरो नाम सुजल हो के हो त म राख्दैन नाम ल ल मैले नाम सोचिरहेको छु ऊ भन्दै थिएँ त मैले बढेन छ नि मेरो नाम सुजल होइन बढ्छ बढ्छ बढिहाल्छ नि अब आउनु बिचराहरू कोठा जान पाएनन् होस्टेल तपाईँको नाम के छ त्यसको श्री सृजना शर्मा भनिदिनु त होइन श्री एसएचआरइ आरई श्री अनि एसएचआरइ जना हो त्यही तनाव छ हिमालयजी तनाव छ उफ आएर तनावै छ अब यहाँ केही नै कन्ट्रोल हुन सकेको छैन हामी पनि बाहिरको बाहिरै छौँ प्रकाश सबपट म्युचुअल फन्ड रहेछ मनिषा पोखरेल कहाँ हो घर तिम्रो मेरो गुल्मी ए दुध पोखरेल हो हजुर कहाँनिर मेरो तमगास तमगास कहाँ बजारमै खानी गाउँ हजुरको कहाँ खानी गाउँ हो त्यति हो घर त होइन म त्यो गाछ ए म गुल्मी चाहिँ तमगासमै बसेँ हो कि घर चाहिँ कता प्रोग्राम चाहिँ त्यहाँ गुल्मीमा पनि थियो कि के को प्रोग्राम त्यो नाडेकले प्रोग्राम चाहिँ लाग्यो नि नाडेक भन्ने संस्था थाहा छ याद भएन प्रेरणा भन्ने थाहा छ मैले हेरेको थिएँ त्यो प्रोग्राम म चाहिँ 10-15 दिन त्यहाँ ट्रेनिङको टाइम पनि बसेँ हो कि तमगासमा थाहा छ मलाई त्यहाँ गाउँतिर पनि थाहा छ किन भयो के गर्नु के अरे बच्चालाई युज किन बच्चालाई के युज बोल्न ओर्न पनि डर मर्नु छ क्या भरे आएर आफूलाई पड्कायो भने Thank you.